जीटीए चुनावको विरोध गर्दै कालेबुङको एक सक्रिय गैर राजनैतिक संगठन स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले आज कालेबुङमा पोस्टरिङ गर्यो। संगठनका वरिष्ठ पद अधिकारीहरू सिबी थापा, देविका छेत्री, आनन्द प्रधान लगायत अन्य सदस्यहरूको यस पोस्टरिङ कार्यमा सक्रियता रहेको थियो। अनन्त प्रधान र हामी एसडिसिसी स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीका हौँ र आजको दिन जुन चाहिँ जिटिए हामीलाई सरकारले कोर्स गर्दैछ, हामीलाई थोप्दैछ है, जनताको आकाङ्क्षा र जनताको अधिकारको विरुद्ध यो जुन जिटिए थोप्दैछ है, र हामीले जिटिएको विरुद्ध गरेको धेरैवटा कारण मध्येमा मूल कारण चाहिँ के छ भन्दा एउटा भाषा हो, सबै जाति र प्रजातिलाई जोड्ने भाषा हुन्छ है, र यही भाषाको अतिक्रमण जिटिए पहिला इलेक्टेड मेम्बर्सले चलाउँदा चलाउँदा पनि भएको हो, त्यही कारण 2017 आन्दोलन भएको हो है, र त्यस पश्चात जब नोमिनेटेड भयो त्यहाँदेखि यता हामीले हेरौँ भने हरेक क्षेत्रमा भाषाको हाम्रो एकदमै इन्टरफेरेन्स ज्यादा भएको छ है, तपाईँ अफिसेसहरूतिर जानुहोस्, हस्पिटलतिर जानुहोस्, साइन बोर्डहरू हेर्नुहोस् होइन, ल्याङ्ग्वेजेसहरू युज गरेको हेर्नुहोस् है, र हाम्रो भाषा एकदमै दबिएर जाँदैछ र जिटिएले हाम्रो भाषाको संरक्षण गर्न सकेन, नम्बर एक। नम्बर दुई, जिटिएले हाम्रो जमिनको संरक्षण पनि गर्न सकेन र हाम्रो पैताला मुनिको जमिन हाम्रो हातबाट खिस्केर गएपछि हाम्रो यहाँ कुन चाहिँ अधिकार हुन्छ, त्यस विषयमा हाम्रो एउटा प्रश्न चिन्ह छ। कारण भोलि त अन्त नोमिनेसन 27 तारिक होइन, यो हेर्नुहोस्, यो हामीले सरकार हेर्नुहोस् यसकोमा जिएनएलएफ पार्टीद्वारा एउटा है एउटा केस पनि दायर गरेको छ हाइकोर्टमा होइन, र त्यसको सुनवाई के हुन्छ त्यो हामीले देखेको छैनौँ, र त्यसको पश्चात त्यसको अब प्रोसिजरहरू अन्य दलहरूले के गर्छ हामीलाई थाहा छैन, तर हामीले सरकारलाई यो पोस्टरिङ गरेर चाहिँ यही हामीले सरकारलाई जनाउनु चाहेको कि हामी जनता चाहिँ जिटिएको जुन चाहिँ चुनाव गर्ने यहाँनिर सरकारले जबरजस्तीको यो लेरे ढिपी गरिरहेछ यसको चाहिँ जनता विरुद्ध छ भनेर हामीले यति जनाउनु, हामीले हाम्रो रेजन्टमेन्ट सो गर्नु चाहिँ हामीले यो पोस्टरिङ गरेको विरोधमा तपाईँले पोस्टर गरिरहनु भएको छ, यो कुन चाहिँ ब्यानरमा गरिएको र चुनाउलाई लिएर तपाईँहरूको के हो अडान? हामी यो चाहिँ एसडिसिसी अथवा स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीको तर्फबाट नन पोलिटिकल पार्टी हो, हामी भोट लड्ने पार्टी चाहिँ होइन, र हामी चाहिँ यो जिटिएको विरोधमा चाहिँ एकदमै छौँ। किन छौँ भन्दाखेरि चाहिँ जिटिएको त्यो भर्खर मात्रै होइन, जिटिएको एक्ट जुन चाहिँ भनियो नि त्यो एक्टभित्रै पनि बेसबारी फ्लहरू छ, त्यही फ्ल हुँदाहुँदै पनि अब 5 वर्ष 8 वर्ष चलिहालेको थियो, अब अहिले फेरि सरकारले एकपट्टि आएर हामीलाई भन्दै थियो पिपिएसको कुरा गरेर होइन, पिपिएसको फाउन्डेसन गर्नु भनेर उनीहरूकै पार्टीलाई पनि बनायो, कमिटी पनि बनायो, अब यो सबैलाई त्यो छोडिकन चाहिँ अहिले त्यसलाई नागेर त्यो सबै पिछे चाहिँ फेरि जिटिए नै थोपिँदैछ, र त्यसले गर्दाखेरि चाहिँ जबरजस्ती हामीलाई चाहिँ जिटिए थोप्ने कुरा हुँदैछ, र जिटिएको अनुभव हाम्रो प्रशस्तै छ, त्यो हामीलाई मात्रै होइन जनसाधारण सबैलाई थाहा छ, र सरकार दुवैले भनिरहेको पिपिएस पिपिएस भनिराखेको हो, हामीले पिपिएस बुझेको चाहिँ खासमा सेपरेट ल्यान्ड मात्रै हो, त्यति नै हो, यही प्रोटेस्ट हो, यो चाहिँ नहोस् भन्छ। तिमीले हिन्दीमा भन्दै हुनाले